यो रिग्रेट च्याप्टर कस्तो छ भने युनिट 10.4 मा चाहिँ उसले एक्सरसाइज के भन्छ इक्जाम्पल्सहरु दिएको छ, स्ट्रक्चर सिकाएको छ र 10.5 मा एक्सरसाइज दिएको छ हैन। हामी स्ट्रक्चर पहिला पढौं रिग्रेटको। रिग्रेट भनेको पश्चाताप गर्नु के। रिग्रेट भनेको पश्चाताप गर्नु, पछुतो गर्नु। कुनै कुरालाई लिएर तिमी एकदम पछुतो गरिरहेछौ, मैले यो नगरेको भए हुन्थ्यो या यस्तो गरेको भए हुन्थ्यो। सपोज कुनै काम तिमीले पहिला गर्नुपर्ने थियो तर तिमी गरेनौ हैन। फर एक्जाम्पल रिजल्ट आयो, तिमी फेल भयो अनि सोच्छौ काश म राम्ररी पढाए भए हुन्थ्यो। त पढ्ने बेलामा तिमी पढेनौ अनि अहिले के गरिरहेछौ, पश्चाताप गरिरहेछौ, मैले पढाए भए हुन्थे हैन। माने कोही साथीसँग कहिले झगडा गर्यौ अनि अहिले तिमी रियलाइज गर्छौ न तेरेका बेकारै झगडा गरे यार, झगडा नगर्नु पर्ने। यसलाई भन्छ रिग्रेट के। र यसलाई इंग्लिशमा हामी बोल्नको लागि तीनटा तरिका छ। I wish or if only, ये सबै लाग्छ। I wish if only पछि यसमा subject plus had not plus v3 plus object। यो ब्र्याकेटमा नट दिनुको मतलब हुन्छ तिमी नेगेटिभ बनाउँदा had not v3 गर्ने, अफर्मेटिभ बनाउँदा डाइरेक्ट had plus v3 गर्ने। अर्को स्ट्रक्चर छ subject plus should not plus have plus v3 plus object यस्तो छ। अर्को if conditional छ, if plus subject plus had plus not plus v3 plus object, subject plus would plus have plus है, यहाँ पे नट लाग्छ है। अब यसमा हेर है, यसमा के गर्नु छ हामीलाई, यो तीनटा स्ट्रक्चर छ। तीनटै मध्ये तिमीलाई जुन पनि एउटा बनाउन भन्न सक्छ, तर अहिले प्र्याक्टिसको लागि चाहिँ तीनटैको तीनटै प्र्याक्टिस गर्ने है। अब हेर आई विश इफ ओन्ली हामी विशमा पनि गरेको थियौ, तर त्यो विशमा हामीले आई विश इफ ओन्ली गर्दा त्यसपछिको हाम्रो सेन्टेन्स कस्तो थियो, सब्जेक्ट प्लस v2 थियो नि। वुड कुड लाग्नु अब या अर्को त्यस्तो के थियो v2 थियो, तर यसमा छ had प्लस v3। अर्को यहाँ शुड लगाएर बनाउँदा पनि have प्लस v3 छ। अर्को यहाँ if प्लस बनाउँदा पनि have प्लस v3 नै छ। would have प्लस v3 had प्लस v3 भनेपछि रिग्रेटमा v3 मात्रै लाग्छ। v3 लाग्नुको मतलब के भयो, कुनै काम तिमी पहिले गरेको नगरेको कि कम्प्लिटको सेन्स आउँछ, कम्प्लिटको सेन्स आउँछ, त्यही भएर v3 लगाउँछौ कि। यहाँनिर v3 लगाउनुको कारण त्यही हो है। अब तिमीलाई क्वेशन दिएको छ, माना दिएको छ यु आर सफरिङ फ्रम सनस्ट्रोक। सपोज यो क्वेशन दियो, सिचुएसन दिएको छ यु आर सफरिङ फ्रम सनस्ट्रोक। सनस्ट्रोकको मतलब हुन्छ एकदमै घाम लाग्नु, मतलब तिमीलाई एकदमै घामले पोलिरहेछ। सपोज तिमी कतै बाहिर गछौ अनि एकदमै घाम लागिरहेछ, त्यस्तो कन्डिसनमा तिमी के पछुतो गर्छौ होला, त्यो हामीले लेख्नु छ। अब यो लेख्दा हुन्छ, यो लेख्दा हुन्छ, तीनटै लेख्ने हामी। सपोज तिमी कतै बाहिर गछौ, एकदम घाम लागिरहेछ, चर्को घाम लागिरहेछ, घामले पोलिरहेछ, अनि त्यति बेला के सोच्छौ होला, पश्चाताप के गर्छौ होला, के गर्छौ होला, मैले छाता ल्याएको भए हुन्थ्यो, छाता ल्याएको त छैन, घरमै बसेको भए हुन्थ्यो तर घरमा छैन, निस्किसकेको छ, छाता ल्याउनु पर्ने थियो ल्याएको छैन हैन हो। यी कुराहरु लेख्ने हामी। अब यहाँ लेख्न सक्छौ आई विश आई ह्याड ब्रट एन अम्ब्रेला। काश मैले छाता ल्याएको हुन्थ्यो तर ल्याएको छैन है। यहाँ मैले अफर्मेटिभ कुरा गरे, छाता ल्याएको हुन्थ्यो भने त ह्याड प्लस डाइरेक्ट v3। अब मानौ म त्यही नेगेटिभ कुरा गर्थे, आई विश आई ह्याड नट कम आउट, बाहिर नआएको भए हुन्थ्यो, त नआएको भन्यो भने ह्याड नट गरिदिने, अनि यो गरेको छ भने सेन्स आयो भने ह्याड प्लस v3 गरिदिने। त्यही भएर यहाँ ब्र्याकेटमा नट राख्नुको सबैमा त्यही छ कि यो नट लगाउनै पर्छ भने जरुरी छैन, सेन्स मिलाएर। यदि नेगेटिभ सेन्स छ त नट लगाउने, अफर्मेटिभ पोजिटिभ सेन्स छ भने नट नलगाउने है। त्यही कुराहरु जसमा आई विश आई ह्याड ब्रट एन अम्ब्रेला, काश मैले छाता ल्याएको हुन्थ्यो, छाता ल्याएको भए हुन्थ्यो तर ल्याएको छैन, पश्चाताप गरिरहेछ। अर्कोमा हामी भन्न सक्छौं I should not have come out in the noon time. I should not have come out in the noon time. Noon time भन्नु भनेको 12 बजेतिरको,
यो मलाई नुन टाइममा मैले नआउनु पर्ने थियो के, तर आइसकेको छ। अब हेर मैले नेगेटिभमा बनाएँ, नआउँदा हुन्थ्यो, नआउँदा हुन्थ्यो भन्दा हामी नोट लगाएँ। यसैले मैले यो सेन्टेन्समा पनि बनाउन सक्थ्यो, आई सुड ह्याभ ब्रट एन अम्ब्रेला। र यसलाई यसमा बनाउन सक्थ्यो, आई विश आई ह्याड नट कम आउट इन द नुन टाइम। जुनमा जुन बनाउँदा नि हुन्छ, तर सेन्स मिलाउनु पर्यो। अब यही कुरालाई इफ क्लज पनि बनाउन सक्छ, इफ आई ह्याड स्टेड एट होम, म घरमै बसेको भए, घरमै बसेको भए के हुन्थ्यो, सफर गर्दैन थियो, नेगेटिभ सेन्स आउँछ त नेगेटिभ गर्दियो, आई वुड नट ह्याभ suffered from sunstroke। यसरी यो सेन्स मिलाउने, घरमै बस्या भए घामले पोल्दैन थियो, नेगेटिभ छ त वुड नट गरे है, यही पोल्थ्यो भने सेन्स आयो वुड ह्याभ गर्थे। अब जुनमा जुन गर्दा नि हुन्छ, र तिमी तीनटै आन्सर एउटै कुरा लेख्दा पनि हुन्छ, या तिमी चेन्ज गरी जस्तै मैले तीनटा अलग अलग लेखेँ नि, तीनटा अलग अलग लेख्दा झन् राम्रो, तिमी एउटै लेखे पनि रङ चाहिँ हुँदैन है। यो चाहिँ रिग्रेट हो खासमा है त। तिमीहरूको मैले ओपन गरिदिरहेको छु, यो इम्पोर्टेन्ट छ एकदमै, कसैले सोध्नु छ भने सोधेको छु। भन त यसमा के गाह्रो छ? सर त्यो स्ट्रक्चर नि लगाएको त्यो भित्री प्लस के हो, त्यो सबैमा भित्री हो, भित्री छ लास्टको यो अब्जेक्ट हो। अब्जेक्ट हो, भित्री प्लस अब्जेक्ट। ओके भन त अरु के यसमा नबुझेको केही छ? म अर्को क्वेशन पनि गरिदिरहेको छु, जस्तै अर्को क्वेशन आयो भनेको छ, बुझे जस्तै लाग्यो है। के भनेको? बुझे जस्तै लाग्यो। बुझे जस्तै लाग्यो? ओके यहाँ दिएको छ, war has suddenly broken out and you are stuck in your hotel room। अब यहाँ हेर त क्वेशन के भन्यो, war has suddenly broken out and you are stuck in your hotel room। मतलब अचानकै युद्ध सुरु भयो, war has suddenly broken out को मतलब हुन्छ वार अचानकै सुरु भयो, युद्ध सुरु भयो, and you are stuck in your hotel room, र तिमी होटल रुममै फस्यौ। फर एक्जाम्पल माना तिमी कतै बाहिर गएको छौ, त्यो बाहिर गएर होटलमा बस्छौ, अनि तिमी होटलमा बसिरहेछौ, अनि अचानकै न्युज आउँछ सहरमा युद्ध सुरु भयो, जस्तै अहिले इजरायल र प्यालेस्टाइनमा भइरहेछ नि त, हो एक्ज्याक्टली। तिमी सहरमा छौ, होटलमा बसिरहेछौ, अचानकै न्युज आउँछ ल बाहिर युद्ध सुरु भयो, तिमी त होटल रुममै फस्यौ, कतै जान पाउँदैनौ। त्यस्तो बेलामा तिमी के पश्चाताप गर्छौ होला? यो सोच्नुला कि घरमै बसेको भए हुन्थ्यो, नआएको भए हुन्थे, यहाँबाट चाँडै गएको भए हुन्थे, यसरी सोच्छौ। त्यही कुरा लेख, आई विश आई ह्याड नट कम हियर, यहाँ नआएको भए हुन्थ्यो, तर आइसकेको छ, पश्चाताप भइरहेछ। और आई शुड ह्याभ गन अर्ली फ्रम हियर, यहाँदेखि म चाँडै गइहाल्नु पर्ने थियो, तर गएको छैन, त्यही भएर फस्यो हैन। इफ आई ह्याड गन अर्ली, यदि म चाँडै गइहालेको भए के हुन्थ्यो, आई वुड नट ह्याभ स्टक इन होटल रुम, म यदि चाँडै गएको भए होटल रुममा आज फस्दिन थिएँ। यसरी तिमीले गर्दा हुन्छ, नेगेटिभ बनाऊ पोजिटिभ बनाऊ, जस्तो गर, जुनलाई जुनमा गर्दा नि हुन्छ, यसरी छ। क्लियर छ? यसमा नबुझेको केही छ भने भन है।
केही छैन सब बुझ्यौ एक्सक्युज मी एउटा हेर्नु घरमा गर्ने अनि फेरि भन भोलि सिकाइ ओके अरु क्वेशनहरु म बुझाइदिरहेको छु क्वेशन नम्बर 3 मा हेर्दा सर एउटा क्वेशन सुन्नु You did not unplug your television. You did not unplug your television. टेलिभिजन अनप्लग गरेन मतलब माना राति तिमी टेलिभिजन यस्तै के भन्छ त्यो अनै छोडिदियो सुतिहाल्यो होला हैन माना तिमी याद कतै गइहाल्यो होला अनप्लग नगर्दा चाहिँ के भयो होला त्यो कुरा सोच I should have unplugged my television. I wish I had unplugged my television. If I had unplugged my television, it would not have burst. है मैले अनप्लग गरेको यो ब्रस्ट हुँदैन थियो यस्तो केही लेख्न सक्छौ हैन अरु क्वेशन यहाँ हेर त बुकको योर हाउस हैज बर्न डाउन तिम्रो घर पुरै जलेर खरानी भएको छ अनि के प्रस्ताव गर्छौ I wish I had called fire brigade हैन I should not have made fire inside the house हैन यस्तो you feel seasick seasick को मतलब हुन्छ समुद्रमा जहाजको यात्रा गर्दा गर्दै थाक्नु के हुन्छ नि समुद्रमा त लामो यात्रा हुन्छ जहाजले यात्रा गर्दा गर्दा थाकिन्छ मान्छे हो त्यस्तो बेलामा सपोज तिमी जहाजमा यात्रा गर्दा गर्दै थाकेको छौ भने के विश गर्छौ होला I wish I had gone by aeroplane एरोप्लेनले गएको हुन्थ्यो हैन I should not have come by ship if I had gone by aeroplane I would have reached early चाँडै पुग्थ्यो होला हैन यस्तो अर्को चाहिँ you are short of sleep को मतलब तिमीलाई निद्रा लागिरहेछ के सोच्यौ होला के रिग्रेट गर्छौ होला I wish I had slept early at night राति चाँडै सुतेको भए हुन्थे तर सुते छैन हैन I should not have done late night party गर्नु पर्दैन थियो नि त यस्तै केही बनाउने someone has just refused to marry you कसैले भर्खरै तिमीलाई बिहे गर्न अस्वीकार गरेको छ बिहे गर्न अस्वीकार गरेपछि के प्रस्ताव गर्छौ होला I wish I had not proposed her मैले उसलाई प्रपोज नगरेको हुन्थ्यो I should have talked to her parents उसको प्यारेन्ट्ससँग कुरा गर्दै हुन्थ्यो यस्तो के बनाउने You are stuck halfway up a mountain in fog मतलब यसको मतलब भयो के अस्ति तिमी पहाड चढ्न गयो हैन हुन्छ नि क्लाइम्बिङ गर्न गयो अनि माथि जाँदा के छ कुरा कुइरो लागेको छ फग लागेको छ पुरा बाटो नै देख्दैन अनि त्यही भन्छ You are stuck in halfway up a mountain बाटोमा जाँदा आधा बाटोमा तिमी त्यो फगमा फस्यौ तिमीले केही देखिरहेको छैन अनि त्यतिबेला के प्रस्ताव गर्छौ होला I wish I had brought a torchlight ल्याएको भए राम्रो हुन्थ्यो बारेर जान मिल्थ्यो हैन I should have listened to the weather forecast मौसम समाचार सुनेर आउनु पर्थ्यो हैन I should have come in the daytime दिन दिउँसो आउनु पर्थ्यो यस्तो के हैन If I had not come in the winter season I would not have stuck here यस्तो पनि गर्न सक्छ मैले जाडोमा नआएको भए यहाँ फस्दिन थियो होला यस्तो तरिकाले ठीक छ बुकको सबै भयो है युनिट 10 बाट हामीले पढ्ने भनेको 10.1 र 10.5 मात्रै हो है तर 10.2 पनि गरेको छौं आउने भनेको रिग्रेट र विशेस र छुटे दिएको छ ओल्ड स्कुलमा पनि छुटे गर्ने यही क्वेशन्सहरु दिएको छ यसमा केही गाह्रो छ भने भनाउनु युनिट 10 सक्यो हाम्रो युनिट 11 मा अलि धेरै छ फेरि 11 पढ्नु पर्छ 11.1 11.2 11.4 11.6 फेरि पढ्नु पर्छ यसमा के छ सर थर्ड वाला स्ट्रक्चर एकचोटी एक्सप्लेन गरिदिनु न थर्ड वाला सिम्पली के छ यसले कन्डिसन क्रिएट गरेको छ के मैले यो गरेको भए यस्तो हुँदैन थियो या यस्तो हुन्थ्यो या यस्तो नगरे भए यस्तो हुन्थ्यो या यस्तो हुँदैन थियो के यस्तो गरेको भए भने सेन्स छ भने if plus subject plus had plus v3 हैन फर एक्जाम्पल यहाँ छ म घरमै बसेको भए हैन घरमै बसेको भए had plus v3 छ हैन या कतै माना यो नगरेको भए सेन्स छ भने had not पनि हुन सक्छ ठीक छ if I had not come out in the noon time यस्तो पनि हुन सक्छ गरेको भए सेन्स छ भने had plus v3 गरेको छैन भने सेन्स छ भने not plus v3 त्यस्तै यसमा यस्तो हुन्थ्यो भने would have plus v3 यस्तो हुँदैन थियो होला भने would not have plus v3 लगाउने हैन I would not have suffered from sunstroke घामले पोल्दैन थियो त would not have हैन यस्तो के लेख्ने ठीक छ सर हिजोको रेकर्डिङ छैन
छ म आज पठाइदिन्छु हिजो अलिकति ल्यापटपमा प्रब्लम आएको थियो म आज पठाइदिन्छु मैले पनि क्लास जोइन गर्न पाएन सर म आज पठाइदिन्छु ग्रुपमा पठाइदिन्छु किन जोइन सर गर्नु त्यो वाला स्ट्रक्चर दुईटै प्रयोग गर्ने हो हामीले तिनटैको तिनटै लगाएर बनाउने कि तिनटै लगाएर बनाउने एक्जाममा जुन सोध्छ त्यो लेख्ने है सर हामी त्यो इफ प्लस सब्जेक्ट ह्याड यो छ नि आइबिस र इफ ओन्लीमा त केही फरक छैन नि हिजो भने हो आइबिसको ठाउँमा इफ ओन्लीको ठाउँमा आइबिस लेख्न त मिल्छ नि त सर होइन थर्ड वालाको यहाँनिर अल यो सबै लेख्नु लेख्नुपर्छ नि हो इफ प्लस सब्जेक्ट प्लस आइबिस भित्रै नि त मतलब एउटा यो इफ प्लस एउटा यो मेन क्लज भयो त्यो युनिट 7 मा पढेको छैनौँ हामी इफ क्लज मेन क्लज त्यस्तै त हो नि इफ क्लज मेन क्लज त हो नि सर रिफ्युज भनेको के पो हो रिफ्युज गर्नु भनेको अस्वीकार गर्नु someone has refused to marry you भन्नु भनेको तिमीसँग बिहे गर्न कसैले अस्वीकार गर्यो बुझ्यो ल बुझ्यो भने भोलि युनिट 11 स्टार्ट गर्छु आज सर्ट क्लासहरु रहन्छ यस्तै है त यो पुरै बनाइहाल है रेकर्डिङ अफ सर हजुर